हामी आज इनसाइड द जङ्गल चितवन नेसनल पार्कमा छौँ होइन। हामी कुमाल ताल हेर्न सक्नुहुन्छ यहाँनिर। आज हामी 20,000 ताल टिकौली जङ्गलभित्र यसो आज फोटो वाकमा छौँ हामीजना, दुईजना अभि भाइ र म, क्यामेरामा अभि भाइ, अनि यहाँ म छँदैछु। अब हेरौँ के भेटिन्छ आज। होप राम्रो केही वाइल्ड लाइफ केही राम्रो भेटियोस्, केही भिडियो फोटोहरू। आज मेरो सोनीको पनि एउटा होइन टेस्ट भनौँ न, एउटा टेस्ट फोटो वाक पनि हो एउटा। होप के देखिन्छ हेरेर साथ दिनु होला।